शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत आदि सुविधाले सम्पन्न बेलबारी नगरपालिका वार्ड नम्बर 9 अघिल्लो वर्षमा जस्तै यस आर्थिक वर्षमा पनि 100% योजनाहरू सम्पन्न गर्ने गरी काम गरिरहेको छ। पूर्वाधार विकासमै विशेष महत्त्व दिँदै आएको यस वडाले यो 5 वर्षको अवधिमा भौतिक तथा पूर्वाधारका क्षेत्रमा उल्लेख्य विकास गरेको छ। निर्वाचित भएर आएको वर्ष यस वडाले 75 लाख बराबरको सिलिङ बजेट पाएको थियो। आर्थिक वर्ष 2074-75 देखि आर्थिक वर्ष 2078-79 मा आइपुग्दा बजेटको आकारमा पनि वृद्धि हुँदै आएको देखिन्छ। आर्थिक वर्ष 2078-79 मा 91,50,000 सिलिङ बजेट प्राप्त गरेको वडाले चालु आर्थिक वर्षमा पूर्वाधार विकासका 61% बजेट छुट्याएको छ भने 39% बजेट सामाजिक र आर्थिक विकासका छुट्याइएको छ। साथै वडा कार्यालयले प्रदेश तथा संघीय सरकारको साझेदारीमा पनि पूर्वाधार विकासका काम सम्पन्न गरेको बताएको छ। मोरङकै एउटा ऐतिहासिक बजारको रूपमा चिनिने डाँगीहाट बजार बेलबारीको केन्द्र बिन्दुमा रहेको छ। डाँगीहाट नाम राजवंशी भाषाबाट रहन गएको हो। आदिवासी जनजातिको बहुल्यता रहेको यो वडाको नामले पनि यही कुरालाई संकेत गरेको छ। डाँगाको अर्थ उच्च ठाउँमा रहेको जमिन वा स्थान भन्ने हुन्छ। भाषा र संस्कृतिको संगम नै बेलबारीको अर्को पहिचान बन्न पुगेको छ। बेलबारीको यही परिचयलाई यस वडाले पनि आफूभित्र समाहित गरेको पाइन्छ। 2068 सालको जनगणना अनुसार 8,424 जनसङ्ख्या रहेकोमा जनगणना 2078 को तथ्याङ्क भने सार्वजनिक हुन बाँकी रहँदा यस वडामा 10,000 भन्दा बढी जनसङ्ख्या रहेको अनुमान गरिएको छ। यो वडाले बेलबारी नगरपालिकाको कुल क्षेत्रफल मध्ये 15.56 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। पूर्वाधारलाई विकासको मेरुदण्ड मानिने गरिन्छ। विकासको यही मेरुदण्ड तयार गर्ने क्रममा रहेको वडाध्यक्ष नगेन्द्र खड्का बताउँछन्। पूर्वाधार विकासभित्र पर्ने बाटो, कल्भर्ट, पैनी तथा ड्रेनको निर्माणलाई वडाले प्राथमिकतामा राख्दै आएको पाइन्छ। आफूहरू वडाको समुचित विकासमा लागिरहेको वडाध्यक्ष खड्का बताउँछन्। निर्वाचित भएर आएपछि वडाभित्रका बाटो, पैनी, कल्भर्टको निर्माणमा विशेष ध्यान दिएको अध्यक्ष खड्काको मत रहेको छ। हामीले मूलतः यो 5 वर्षे कार्यकाल अन्त्य हुने अवस्थामा हामीले विकास पूर्वाधारलाई नै पहिलो प्राथमिकता राखेर काम गर्यौं र अन्य सेक्टरमा पनि हामीले काम गर्दै गरेको अवस्था छ। पूर्वाधारलाई नै फोकस गर्नुको मेन कारण भनेको हाम्रो अलिक ग्रामीण क्षेत्र थियो। यहाँका सडकहरू अलिकति दुर्गम थिए, अलिकति मान्छेलाई सहज रूपमा आवाजावत गर्नलाई कठिनाइ थिए। पुलहरू बनेका थिएनन्, कच्ची बाटाहरू थिए। सबैलाई मर्मत गर्दै, ग्राभेल गर्दै, स्तर उन्नति गर्दै, काहीँ पिच गर्दै एक टोलबाट अर्को टोलका नागरिकहरूलाई सहज रूपमा हुनलाई बीचबीचमा पुलहरूको काम गर्यो। ठुला हुलाकी मार्गहरूलाई पनि जोड्ने क्रममा हामीले ठुल्ठुला योजनाहरूका पुलहरू निर्माण गरेका छौँ। हामीले पूर्वाधारलाई नै हामीले जोड गर्दाखेरि सबैभन्दा देखिएको कुरा भनेको हामीले विकासको मेरुदण्ड अहिले हाम्रो बेलबारी नगरपालिकाको दक्षिण भेगमा रहेको हुलाकी मार्गलाई हामीले पहिलो प्राथमिकता राखेर हामीले त्यो सडकको स्तर उन्नति गर्यौँ र त्यसमा हाम्रो जुन हुलाकी मार्ग अन्तर्गत केशलेखाला पुलमा 6 करोडको लागतमा हाम्रो प्रदेश सरकारको सहयोगमा चाहिँ निर्माण सम्पन्न हुन लागिरहेको पुल छ। त्यो पुलको चाहिँ एउटा ठुलो त्यसले आयाम थपेको छ भने त्यस्तै हाम्रो प्रदेश सरकारकै सहयोगबाट पनि अर्को एउटा केशलेखा खोलामै लिम्बू सृजङ्गा मार्गमा र बेलबारी 9 डाँगीहाट जोड्ने सडकमा पनि हामीले पुल बनाउँदैछौँ। यो दुईटा पुलले चाहिँ यसको विकासलाई नौनरवाडको समग्र विकासलाई चाहिँ राम्रोसँग टेवा पुगेको देखेको छु। विकाससँगै हामीले सामाजिक क्षेत्रलाई पनि हामीले जोडेका छौँ। यहाँका तमाम नागरिकहरूको सामाजिक चेतनाका कुराहरू लिएर एउटा उनीहरूको सचेतनाका कुराहरू र उनीहरूको सुदृढीकरण सबै सुदृढीकरण उहाँहरूलाई आर्थिक सामाजिक रूपले जोड्ने कुराहरूलाई हामीले जोड दिएर अगाडि बढेका छौँ। उहाँलाई विभिन्न किसिमका तालिम, सेमिनार, गोष्ठी र केही आर्थिक सपोर्ट हुने खालका कामहरू मार्फत पनि हामीले यहाँका नागरिकहरूलाई जोड्ने प्रयत्न गरेका छौँ। शैक्षिक क्षेत्र अब हामीले अलिकति बेलबारी नगरपालिकाले अलिक मोडेलको रूपमा शैक्षिक क्षेत्रलाई अलिकति तीव्रता दिने र यहाँको शिक्षालाई अलिक उचाइमा पुर्याउने उद्देश्यले हामी कार्य थालेका थियौँ। तथापि यो 3 वर्षदेखिको लगातार यो कोभिड-19 कारणले गर्दा हाम्रा केही योजनाहरू लक्ष्यमा पुग्न सकिएन र सोचे अनुरूप हामीले काम गर्न सकेका छैनौँ।
शिक्षा मात्रै नभएर सबै क्षेत्रमा हामीले अपेक्षा गरे अनुसारको कार्य चाहिँ हामीले गर्न सकेका छैनौँ। यो 3 वर्षदेखिको लगातार कोभिडको महामारीले गर्दा। तथापि हामीले शैक्षिक क्षेत्रलाई, यहाँका विद्यार्थीहरूलाई, निजी विद्यालयमा गएर पठन पाठन गर्ने विद्यार्थीहरूलाई पनि सहज रूपमा यो सरकारी विद्यालयमा पठन पाठन गरेर गुणस्तरीय शिक्षा प्रदान गर्नलाई हामीले कदम चालेका छौँ। पूर्वाधारका पाठहरूलाई नै विद्यालयका पूर्वाधारहरूलाई पनि हामीले सुदृढ गर्दै लगेका छौँ। उहाँहरूलाई भर्नामा सहजीकरण होस्, सबै विद्यार्थीहरू चाहिँ विद्यालय आउन सकुन् भनेर हामीले वडाको कार्यालयको तर्फबाट नै विद्यार्थीहरूलाई विशेष किसिमको पोषकहरू, पौष्टिक आहारहरू हामीले वडा नगरपालिकादेखि पौष्टिक आहार बाँडेका छौँ भने वडाबाट चाहिँ पोषकहरू अनि लत्ता कपडाहरू हामीले बाँड्ने गरेका छौँ। हामी निर्वाचित भएर आएदेखि नै हामीले बेलबारी 9 डाङ्गीहाटमा ठुलो एउटा स्वास्थ्य चौकी स्थापना गरेका छौँ। स्थापना गरेर हामीले कार्यालय भवन सारेका छौँ। त्यहाँ अहिले हाम्रो प्राथमिक उपचारका सबै स्वास्थ्यहरू लाभ ती लिन्छन् हाम्रो नागरिकहरूले। पूर्वाधार विकासलाई मुख्य स्थानमा राखे पनि यस वडाले सामाजिक विकासलाई समेत त्यत्तिकै महत्त्व दिँदै आएको छ। आफूहरू निर्वाचित भएर आएदेखि नै वडाको सर्वाङ्गिक विकासमा लागिरहेको वडा अध्यक्ष नगेन्द्र खड्का बताउँछन्। साथै यो अवधिमा पुरै वडालाई सडक सञ्जालले जोड्न सफल भएको छ। वडाले नयाँ ट्र्याक खोल्ने, ग्राभेल तथा सडकलाई कालोपत्रे गर्ने कामलाई पनि त्यत्तिकै महत्त्व दिँदै आएको छ। लक्ष्मी मार्ग 16 भाग अन्तर्गतको खण्डको सडकमा काम सकिँदा यस वडामा लगभग 10 किलोमिटर कालोपत्रे सडक तयार हुनेछ। यस क्रममा संघीय तथा प्रदेश सरकारको सहयोगमा सामुदायिक भवनहरूको निर्माण, धार्मिक सांस्कृतिक सम्पदाहरूको संरक्षण तथा पूर्वाधार विस्तारका काम सम्पन्न भएका छन्। प्रदेश सरकारको सहयोगमा करिब 8 करोडको लगानीमा वडाभित्रै 2 वटा पुलहरू निर्माण भइरहेका छन्। यो अवधिमा वडाको शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, सूचना सञ्चार, विद्युत आदिको विकासमा बढोत्तरी भएको छ। सामाजिक विकास अन्तर्गत पर्ने महिला सशक्तिकरणको पाटोमा उल्लेख्य विकास भएको पाइन्छ। महिला शिक्षा तथा जनचेतना फैलाउने विभिन्न प्रकारका तालिम तथा गोष्ठी हुने गरेका छन्। यस क्रममा वडालाई खुल्ला दिशा मुक्त बनाउने काम सम्पन्न भएको छ। स्वास्थ्य तथा सचेत जनताले मात्र देश विकासमा महत्त्वपूर्ण योगदान दिन सक्ने हुँदा वडाले यस कार्यलाई आफ्नो महत्त्वपूर्ण कामको रूपमा लिएको छ। साथै डाङ्गीहाटमा प्रहरी चौकीको स्थापनालाई पनि वडाले आफ्नो कार्यकालको अर्को महत्त्वपूर्ण उपलब्धि ठानेको छ। गाउँमै प्रहरी चौकीको स्थापनाले यस क्षेत्रको सुरक्षा व्यवस्थालाई मजबुत बनाएको छ। सुरक्षा व्यवस्था मजबुत भएसँगै स्थानीयले निर्वाध रूपमा व्यापार व्यवसाय सञ्चालन गर्न सकेको र बेलबारी केन्द्रित बैंक तथा वित्तीय संस्थाहरू पनि वडामा सञ्चालनमा आएको वडाध्यक्ष खड्काको ठहर रहेको छ। वडाध्यक्ष खड्का आफ्नो नेतृत्वमा रहेको टिमले निर्वाचन ताकत जनता सामु राखेका अधिकांश योजनाहरू पूरा गरेको र केही पूरा हुने क्रममा रहेको बताउँछन्। सीमित स्रोत साधनका बावजुद पनि वडाले उल्लेख्य काम गरेको उनी बताउँछन्। हामीले जब निर्वाचित भएर आएदेखि नै नेपाल सरकारले 2017 सम्ममा चाहिँ 2019 सम्ममा चाहिँ यो खुला दिशामुक्त क्षेत्र घोषणा गरिसक्नुपर्ने नेपाल सरकारले पनि प्रतिबद्धता जनाइसकेको अवस्थामा हामीले त्यो सरकारको कार्यनिर्देशलाई चाहिँ पालन गर्ने क्रममा हामीले सबै परिवारहरूलाई जसको घरमा शौचालय छैन, खानेपानीको सुविधा छैन, उहाँहरूलाई चाहिँ हामीले यहाँबाट सहयोग गरेर, वार्डबाट नै सहयोग गरेर निर्माण कार्यमा हामीले सहयोग गरेका छौँ। त्यतिखेर माग भए अनुसारका नागरिकहरूलाई हामीले शौचालय बनाउने सामग्रीहरू हामीले वितरण गरेका छौँ। तथापि यो बसाइ सर्ने क्रम र यो उहाँहरूको पारिवारिक यो दाजुभाइहरूको परिवारको छुट्टिनेहरूको क्रमले गर्दा हामीले यो बनाउने क्रम चाहिँ अन्त हुँदो रहेनछ। जस्तै एक भाइ परिवारका 5 भाइ छोरा छन्, एक परिवारमा भने 5 भाइ छुटेर जाँदाखेरि एक घरकोमा शौचालय भयो भने फेरि 4 घरकोमा नहुने अवस्था हुँदो रहेछ। तथापि हामी यो कुरालाई नि मध्यनजर गर्दै अहिले पनि केही छुटपुट भएकाहरूको त्यस्ताहरू चाहिँ हामीसँग यहाँ मागहरू आइराखेको छ। तिनीहरूको पनि मागहरू हामी क्रमशः पुरा गर्दैछौँ। केही छुटपुटहरूलाई नै हामीले दिँदै गरेका छौँ र पूर्ण रूपले कार्यक्रमै एडजस्ट गरेर लाने अवस्था छैन, किनभने हामीले नेपाल सरकारलाई चाहिँ हाम्रो वार्ड चाहिँ, हाम्रो नगर चाहिँ खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिसकेको अवस्थाले गर्दा हामीले तथापि छुटपुटलाई केही हाम्रो कार्यक्रममा समेटन आउँदै गरेको अवस्था छ। यो हामीलाई यो डाङ्गीहाट चाहिँ बेलबारी नगरपालिका हुनुभन्दा अगाडि डाङ्गीहाट गाविस हुँदाको एउटा केन्द्रबिन्दु हो। यहाँ एउटा स्वास्थ्य प्रहरी चौकी थियो पहिला। यो प्रहरी चौकी चाहिँ यो द्वन्द्व सँगसँगै विस्थापन भएर हाम्रो पछि स्थापना हुने क्रममा बेलबारी
10 स्थित भाउनेमा सरेर गयो र हामी यहाँ प्रहरी चौकी विहीन भयौँ। यहाँका व्यापारी व्यवसायी, यहाँका समाज, यहाँका बुद्धिजीवीहरूलाई चाहिँ यहाँ प्रहरी चौकीको अत्यन्त आवश्यक महसुस थियो। हामीले निर्वाचनताका भनेका पनि थियौँ, हामी प्रतिबद्धता जनाएका थियौँ, हामी आयौँ भने यहाँ प्रहरी चौकी हामी ल्याउँछौँ भनेका थियौँ। तथापि त्यो अनुसार हामी लाग्यौँ पनि र त्यो स्थापना गर्ने क्रममा हामीलाई बेलबारीमा हामीले यो वाडा कार्यालयमा हामीले वाडा प्रहरी कार्यालय स्थापना गर्नलाई हामीले धेरै कष्ट भोग्नु परेको छ। यहाँका सङ्घ संस्थाहरूले पनि धेरै ठुलो सहयोग गर्नुभयो, यहाँका नागरिकहरूले पनि सहयोग गर्नुभयो। सबैको साझा सहयोगले हाम्रा माननीयज्यूहरूले, हाम्रो यहाँका पुराना व्यक्तित्वहरूले पनि यसमा सहयोग गरिदिनु भयो र सबैको साझा पहलले गर्दा हामी ल्याउन सफल भयौँ। त्यो यहाँ प्रहरी चौकी स्थापना भएदेखि यहाँको आर्थिक चाहिँ चहलपहल राम्रोसँग बढेको छ। यहाँ वित्तीय संस्थाहरू आएका छन्, ब्याङ्कहरू स्थापना भइसकेका छन्, 2-3वटा ब्याङ्कहरू आएका छन्। यो आर्थिक लेनदेन गर्ने संस्थाहरू खोलेर अहिले यहाँका व्यापारीहरूलाई, यहाँका जो वैदेशिक रोजगारमा जाने महानुभावहरू हुन्छ उहाँहरूलाई पनि अहिले सहज भएको छ। यहाँका जनतासम्म गरेको प्रतिबद्धता, चुनावी ताकामा हामीले घर घरमा गएर टुलटुलमा गएर बोलेका कुराहरूलाई पुरा गर्ने क्रममा हामी लगभग 90% हामी सफल भइसकेका छौँ। त्यो अलावा हामीले यहाँ भएको जटिल समस्याहरूलाई हामीलाई, जस्तो कि मैले भन्ने गरेको छु, यहाँ हामी आउनुभन्दा अगाडि कुनै किसिमको पनि टेलिफोन संवाद हुँदैन थियो। यहाँ हामी यो सञ्चार माध्यमबाट वञ्चित थियौँ। म आएपछि नै यहाँ मैले नै पहल गरेर एनसिएलको टावर, एनटिसीको टावर हामीले निर्माण गरेर सहज रूपमा हामी यो कुराकानी गर्न सक्छौँ। त्यस्तै हामीले यति मात्रामा नरोकेर हामीले बेलबारी यो नौनरवाडाको डाङ्गेट बजारमा भएको बजार अतिक्रमण गरेर टहराहरू बनाइएको थियो। त्यो टहराहरू हामीले उठाएर पूर्ण हाम्रो बेलबारी नगरको समितिमा रहने गरेको हामीले एउटा व्यापारी कम्प्लेक्स निर्माण गरेका छौँ। यो कम्प्लेक्सले गर्दाखेरि हाम्रो नगरकै आर्थिक तन्त्र पनि मजबुत हुने अवस्था छ। अब त्यसलाई आर्थिक सपोर्ट पनि भएको छ। त्यो अतिक्रमित जग्गा घरटहरालाई हटाएर हामीले सार्वजनिक रूपमा हाम्रो नगरपालिकाको समितिमा हुने 2 तले पक्की बिल्डिङ पनि हामीले बनाइसकेका छौँ। हाम्रो बेलबारीको मात्रै नभएर यो मोरङकै मध्य मार्गमा रहेको यो उत्तर दक्षिण लक्ष्मीमार्ग सोरबाग सडक अहिले जुन छ, यो हाम्रै कार्यकालमा यो सुरु भएर अब अन्त्य हुने, जुन कालोपत्रे हुने अन्तिम चरणमा पुगिसकेको छ। यो पनि यसमा पनि हाम्रो ठुलो पहल कदमी रहेको छ र यो अब यसै वर्ष यही 2-4 महिनामा यो कालोपत्रे भइसक्नेछ। यो हाम्रो लक्ष्मीमार्गदेखि तल सोरबाग इन्डिया बोर्डरसम्म जोडिने सडक भएको हुनाले यसले पनि हाम्रो यो डाङ्गीहाटको समृद्धि अथवा यो नगरकै समृद्धिको लागि चाहिँ ठुलो टेवा पुग्नेछ। यो बाटो पनि अब यसै वर्ष पुरा हुने अवस्था भएको हुनाले हामी विकास निर्माणमा हामीले आशा गरे अनुसार हामीले सफल पाएका छौँ। तथापि अब हामीले भित्री बाटाहरू सडक ग्राभेल गरेका छौँ। ती ग्राभेल गरेर मात्रै बाटो राम्रो मजबुत हुँदो रहन्छ। अब हामीले यो सालदेखि ड्रेन र एजिङको अवधारणा ल्याएका छौँ। केही ठुला बाटाहरूलाई पिच गरिसकेका छौँ र अब ती साना बाटाहरूलाई पनि ड्रेन र एजिङको मार्फत अब चाहिँ हामी अलिकति सुदृढ गर्दै त्यसको मजबुत र त्यसको दीर्घकालीन रूपमा चाहिँ त्यसलाई सुदृढ गर्नलाई र मजबुत बनाउनलाई चाहिँ हामी एजिङ र ड्रेनको उसमा हामी लागेका छौँ। गत वर्षसम्म हामी ग्राभेलै मात्रै गऱ्यौँ भने यो वर्ष हाम्रो एजिङ र ड्रेनको काम हामी अगाडि बढाउँदै यसरी लगेका छौँ भने अन्य कृषि सिँचाइका कुराहरू, अन्य सेक्टरका कुराहरूलाई पनि किसानहरूलाई सुविधा पुगोस्, यहाँको उब्जनीमा किसानहरूको आय आर्जनलाई ध्यानमा राखेर हामीले कृषि सिँचाइहरू पनि जोडेका छौँ। ठाउँ हामीले बाँधहरू, ड्यामहरू, डिप बोर्डिङहरू हामीले वितरण गरेका छौँ। उहाँहरूलाई पनि यो राम्रो होस् भनेर नै हामीले गरेका छौँ। किसानहरूलाई स्वरोजगार बनाउनलाई हामीले तालिमहरूको व्यवस्था गरेका छौँ, उहाँलाई सिपहरू दिएका छौँ। यी सबै जोड्दै हामीले डाङ्गीहाटलाई चाहिँ एउटा सौन्दर्यता थप्नलाई हामी सम्पूर्ण यहाँको आर्थिक, सामाजिक यो पूर्वाधारको हिसाबले यहाँको शैक्षिक गुणस्तरलाई लिएर अन्य कुराहरूलाई पनि हामीले जोड्दै, धार्मिक कुराहरूलाई पनि हामीले जोड्दै अगाडि बढेका छौँ। धार्मिकै कुरा गर्दाखेरि धेरै हामीले यहाँका मठ मन्दिरहरूलाई सुदृढ गरेका छौँ। हामी डाङ्गेट बजारमै पुरानो ऐतिहासिक दुर्गा मन्दिर थियो, त्यसको पूर्वाधार हामीले तयारी गरिसकेका छौँ। त्यस्तै अनेक सामाजिक संस्थाहरूका भवनहरू हामीले तयार गरिसकेका छौँ। यी क्रमहरू बढ्दैछन् र धेरैभन्दा धेरै हामीले चुनावमा बोलेका कामहरू हामीले पुरा गरिसक्यौँ। तथापि यो कोभिड-19कै कारणले गर्दा केही कुराहरू हाम्रो सफल हुन सकेनन्, पुरा गर्न सकिएन। खानपानी हामीले पनि यहाँका जनताहरूलाई सहज होस्, शुद्ध खानेपानी पुग्न पाउन् भनेर
अब कुनै वार्डमा एउटा पनि खानेपानीको योजना नपरिरहेको अवस्थामा हामीले 2टा खानेपानीका योजनाहरू हाम्रो वार्डमा पार्न सफल भएका छौँ। निर्माणको अन्तिम चरणमा छन्। बेलबारी 9 नम्बर अन्तर्गत डाङियाट खानेपानी योजना यस हाम्रै वडा कार्यालयको परिसरभित्र छ भने नलबारी खानेपानी योजना हाम्रो अलिकति माथिको टोलमा छ। त्यसो हुनाले हामी यो खानेपानीका 2टा योजनाहरू तयार गऱ्यौँ भने हामी यो वार्डमा भरि नै यो सबैको घर घरमा हामी धारा जोड्न सक्यौँ भने हाम्रा यहाँका नागरिकहरूले शुद्ध खानेपानी खाएर आफ्नो स्वास्थ्य लाभको कामना स्वास्थ्य लाभ लिनुहुन्छ नै भन्ने मैले ठानेको छु। यो सबै कामहरू गर्नलाई मेरो एकल प्रयासबाट मात्रै सम्भव हुँदैन। सबैको साझा प्रयास। मैले यसको नेतृत्व लिएँ, मैले यसको अगुवाई गरेँ, तथापि सबै यहाँका राजनीतिक दल, यहाँका बुद्धिजीवी, यहाँका समाजसेवी सबैको साझा सहयोगले नै गर्दा यो सबै कामहरू सफल भएको छ। कुनै एकजना व्यक्ति विशेष, एकजना वडा समितिले मात्रै को पहलले मात्रै यो हुन सक्ने थिएन। तथापि यो ठाउँको विकासको लागि, यो ठाउँको उन्नतिको र प्रगतिको लागि यहाँका सबै राजनीतिक दल देखेर यहाँका बुद्धिजीवी सबैले चाहिँ आफ्नो ठाउँबाट सहयोग गरिदिनु भएकोमा म उहाँहरूप्रति आभार छु। सबैको साझा सहयोगबाट नै यो काम सफल भएको छ र यो समाजमा गर्ने कामहरू अझै धेरै छन्। यो लाई निरन्तर लिँदै अगाडि बढौँ र जति सकियो अहिलेसम्म गरेको काम र अब फेरि गर्न सक्ने कामहरूलाई जोडेर अगाडि बढौँ र जनताहरूले गरेको सहयोग र यहाँका जुन दाजुभाइ तथा दिदीबहिनीले गर्नुभएको सदाचारिता र सहयोगलाई म सधैँ आत्मसात गर्दै अगाडि बढ्ने मेरो प्रतिबद्धता छ। र सबै उहाँहरू मेरा के अरे आशाका स्रोतहरू नै उहाँहरू नै हुन्छ। यहाँ नगरवासीहरू नै, वार्डवासीहरू नै हुनुहुन्छ। उहाँहरूप्रति म सधैँ आभारी छु। उहाँहरूप्रति सबै म एकदम मेरो उहाँहरूको माया सधैँ मेरो मनमा रहिरहन्छ, सधैँ गाढा रहिरहन्छ। त्यस हुनाले उहाँहरूको यहाँका नगरवासी अथवा यहाँका हाम्रो विशेष गरेर वार्डवासीहरूको माया ममता मलाई रहिरहोस्। सधैँ एकअर्काको दुःख सुख साटासाट गर्न पाइरहोस्। हामीले अर्काको हाम्रा यहाँका वार्डवासीहरूको दुःखमा साथ दिन पाइरहोस् र भन्ने नै मेरो कुरा छ। अप्ठ्यारो पर्दा सबैलाई सहयोग गरौँ भन्ने मेरो भावना छ। त्यसो हुनाले मलाई अब यी रका कामहरूलाई पुरा गरौँ र नरकाका काम जति सकिँदैनन् ती सकिएका कामहरूलाई फेरि अर्को आर्थिक वर्ष पनि समेटेर लाने काममा हामी लागौँ भन्ने नै मेरो छ। सबै यहाँ वार्डवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष फेरि पनि म धन्यवाद दिन चाहन्छु। यस अवधिमा वडाको शैक्षिक अवस्थामा पनि ठूलो परिवर्तन आएको पाइन्छ। वडामा 2वटा आधारभूत र 2वटा माध्यमिक गरी 4वटा सामुदायिक विद्यालय रहेका छन्। नगरपालिकाको एकमात्र नमुना विद्यालयको रूपमा रहेको जनता नमुना मावि बाहुनीको भौतिक तथा शैक्षिक गुणस्तरमा ठूलो परिवर्तन भएको छ। नगरमै प्राविधिक धारको पठन पाठन हुँदै आएको एकमात्र विद्यालयमा अंग्रेजी तथा नेपाली दुवै माध्यमबाट पठन पाठन हुँदै आएको विद्यालयका प्रधानाध्यापक टेक नारायण शाह बताउँछन्। यो प्राविधिक धारमा नेपाल सरकारले 2070 सालमा अब यो साधारण शिक्षाले देश चाहिँ विकास गरेन र मानिसहरू बेरोजगार धेर भयो। अब जनशक्ति यस्तो उत्पादन गर्नुपर्छ कि उसले आफै कमाएर खान सक्ने, सरकारी जागिर नभए पनि उसले आफ्नो रोजगार गरेर आफ्नो व्यवसाय गरेर उसले एउटा सक्षम नागरिक बन्न सक्छ भन्ने उद्देश्यले त्यो स्थापना गरेको हो। नेपाल सरकारले स्थापना गर्दाखेरि यो क्षेत्रमा पनि बेरोजगारहरू धेर भइरहेको थियो र एउटा गरिबीकी चपेटाभित्र रहेको यो स्कुलमा गरिबको धेर विद्यार्थीहरू पढ्ने भएकोले नेपाल सरकारको त्यो प्राविधिक शिक्षा ल्याउनको लागि हामी पहिलोपल्ट पहल गर्यो र पहिलोपल्ट हाम्रो सफल नभएर हामी 73 सालमा यहाँ प्राविधिक शिक्षाको स्वीकृति पाएर सञ्चालन गरेको। अहिले हाम्रो विद्यालयमा 2टा ब्याच 12 क्लास निस्केको। पहिलो ब्याचमा 35 जना र यसपालि हाम्रोमा 21 जना गरेर जम्मा 56 जना बच्चाहरू अहिले डिप्लोमा इन इन्जिनियर, इलेक्ट्रिकल डिप्लोमा इन्जिनियरको सर्टिफिकेट पाइसकेका छ। र यिनीहरू म हेर्छु बच्चाहरू प्राय कतिजना बिई पढ्न गइसक्यो र कतिजना त्यही विद्युत प्राधिकरणमा कार्यरत छ। 2-4 जना त्यो आफ्नै व्यवसाय पनि गरेर सञ्चालन गरिरहेछ। त्यसले गर्दाखेरि यहाँको गरिब नमुखा बच्चाहरूको लागि पनि धेरै व्यक्तिगत फाइदा पनि हुने भएकोले यहाँ सन्तुष्टि नै भएको छ यो सञ्चालन गरेकोमा। र अरू पनि बच्चाहरू जसले फी तिर्न सक्दैन त्यसलाई हामी फी नलिकन पनि पढाइरहेछौँ र उनीहरूलाई छात्रवृत्ति स्वरूप
उनीहरूलाई अगाडि बढिरहेछ। 70देखि नै आएको हो, तर 70देखि लागु हुँदाखेरि 74देखि यो नमुनाको सुरुवात गरेको हो। र हाम्रो विद्यालय पहिलो लटमा 79वटा विद्यालय जतिखेर स्वीकृत भयो, त्यसमा पनि हाम्रो मोरङ जिल्लाको क्षेत्र नम्बर 3 को मध्यभागमा परेको विद्यालयको हिसाबले यसले नमुना विद्यालय प्राप्त भएको हो। र त्यसअनुसार अब सरकारले हामीले डिपिआर बनाउनु भन्यो, डिपिआरको लागि पैसा पनि दियो। त्यसअनुसार हामी योजनाहरू पेश गरिसक्यो, योजना स्वीकृत भएर त्यही अनुसार हाम्रो अहिले प्रशासनिक भवन फर्स्ट फेजमा बन्यो। दोस्रो फेजमा हाम्रो यो बन्नुपर्ने पूर्व प्राथमिक विद्यालय, तर हाम्रो दोस्रो फेजमा सम्भव नभएर यो हाम्रो शिक्षण भवन र शैक्षिक त्यो पूर्व प्राथमिक विद्यालयको भवन अहिले लगभग कम्प्लिट हुने अवस्थामा आइसक्यो। यसपालि हामी प्रयोगशाला भवनको लागि हामी तयारीमा जाँदैछौँ। र यसबाट हाम्रो जुन पछि 50 लाख रुपियाँ हाम्रो शैक्षिक व्यवस्थापनको लागि दिन थाल्यो, त्यसबाट हामी स्मार्ट बोर्डहरू, शैक्षिक सामग्रीहरू पर्याप्त मात्रामा व्यवस्थापन गरिसक्यो। र अब यो 1 महिना पछाडि हामी जडान गरेर त्यो सबै कुरालाई प्रयोगमा ल्याउँदैछौँ सर। पोहोरदेखि जुन हामी सुरु गर्यो 6 र 7, 8, यसपालि पनि हाम्रो 8सम्म इङ्ग्लिस मिडियम चल्दैछ। र प्राविधिक शिक्षाले गर्दाखेरि यसपालि एउटा होक्लाबारीको बोर्डिङ स्कुल लगभग सबै बच्चाहरू यहीँ पढ्न आयो। र हाम्रो अहिले सामुदायिक विद्यालय भएको नाताले हामी जस्तै 6 क्लाससम्म 5 पैसा पनि शुल्क लिँदैन, 7मा अलिकति सहयोग मात्रै लिन्छौँ। त्यो पनि हाम्रो टिचरहरू अहिले सक्रिय भएर सबले मेहनत गरेर अहिले बोर्डिङभन्दा राम्रो पढाइ हुनुपर्छ, हामी नेपाल सरकारको बढी पैसा तलब खाइरहेछौँ, त्यो हिसाबले उहाँहरू दिनरात मेहनत गरेर जुन आउने बच्चाहरूसँग इन्टरभ्यू लिँदाखेरि होइन सर बोर्डिङभन्दा त हाम्रो धेरै राम्रो छ स्कुल, त्यसमा सन्तुष्टि छ। अनि गार्जियनहरूसँग पनि सल्लाह गर्दाखेरि होइन सर राम्रो छ, आगामदेखि यसपालि हाम्रो लगभग 235 जना विद्यार्थी बढ्यो सर। र आगामदेखि लाग्छ अहिले 957 जना विद्यार्थी अहिले पुगेको थियो। पोहोरको आँकडा हेर्दाखेरि 720-25 जना मात्रै थियो, जसले गर्दाखेरि हामी हेर्छौँ कि अब विद्यालयमा विद्यार्थीसँग पनि बढिरहेछ र अभिभावकहरू सन्तुष्टि महसुस गरिरहेछ सर। वडाको शैक्षिक विकासमा आफूहरू रात दिन नभनी लागिरहेको वडा सदस्य गोपाल धिमाल बताउँछन्। जनप्रतिनिधि भएर पहिलो दिन वडामा आउँदा र अहिले शिक्षाको अवस्थामा व्यापक अन्तर देख्न सकिने वडा सदस्य धिमालको मत रहेको छ। अहिले त धेरै परिवर्तन अन्तर त भयो निकै नै। अब शिक्षामा पनि अलिकति गुणस्तर शिक्षाहरू पाइरहेका छन् होइन। सबै विद्यालयमा सबै अब कम्प्युटर पनि होइन, कम्प्युटर प्रविधिले पनि पढाइ भइरहेछ होइन। धेरै परिवर्तन भएको छ। अहिले चाहिँ एउटा मात्रै के कमी देखियो भने यातायातको सुविधा भए अझ अभिभावकहरूले चाहिँ धेरै विद्यार्थीहरू भर्ना गर्ने सोचमा रहेछन् क्या। यसो बुझ्दाखेरि मैले त्यही पाएँ। गुणस्तर पढाइ भएकोले गर्दा अलिकति विद्यार्थी सङ्ख्या पनि बढेको छ, धेरै नै बढेको छ। विगतको भन्दा पनि अहिले त निकै बढेको छ। विभिन्न अब खाजा भत्ता गरेर अनि यता पोसाकहरू पनि वितरण गरिरहेका छौँ हामीले वडा कार्यालयबाट। त्यसले गर्दाखेरि धेरै अभिभावकहरूले सामुदायिक विद्यालयमै पढाउन चाहिरहेका छन्। अहिले अनुगमन त हामी भ्याएसम्म होइन सबै विद्यालयहरूमा गएर यसो निरीक्षण गरिरहेका थियौँ। अब विद्यालयका आवश्यकताहरू के छन् त्यो पनि बुझिरहेका थियौँ हामीले। धेरै अब नगरपालिकाबाट धेरै पनि सहयोग भएको छ होइन। अब कम्प्युटर लगायतहरू धेरै प्रविधिको कुराहरू पनि बिस्तारै पूर्ति हुँदैछ। नगरले त्यो कार्यक्रम ल्याइरहेको छ। शिक्षाको विकास बिना अन्य विकासको परिकल्पना समेत गर्न नसकिने हुनाले आफूहरूले शिक्षाको विकासमा बढी चासो दिएको वडा सदस्य धिमालको मत रहेको छ। माध्यमिक तहसम्मको शिक्षा स्थानीय पालिकाको मातहतमा आएपछि जनप्रतिनिधिको भूमिका अझ बढेको पाइन्छ। वडाभित्र रहेका विद्यालयको व्यवस्थापन समितिमा 1 जना स्थानीय जनप्रतिनिधि सदस्य बन्ने शिक्षा निर्देशिकाको प्रावधानमा रहेर विद्यालयमा जनप्रतिनिधिहरूको प्रत्यक्ष भूमिका रहने
गरेको छ। यसरी विद्यालय व्यवस्थापन समितिमा बसेर काम गर्दाको अनुभव धिमाल यसरी बताउँछन्। त्यो व्यवस्थापन समितिमा बसेर काम गर्दाखेरि चाहिँ स्कुलको अब त्यो हरेक आर्थिक सवाल जस्तै आर्थिक समस्या नै बढी हुँदो रहेछ क्या। केही गरौँ भन्यो भने पनि अगाडि आर्थिक नै आउँछ। त अर्थ चाहिँ हाम्रोमा हुँदैन होइन। पब्लिकले पनि त्यति अब डोनेसन गर्ने हुँदैनन् अब सरकारी स्कुलमा। जति सक्दो सरकारले नै यो उपलब्ध गराइदिए त्यसको परिवर्तन गर्नलाई धेरै छिटो हुने थियो। आधा आकाश ओगट्ने महिलाको अवस्थामा पनि धेरै परिवर्तन आएको छ। हिजो चुलो चौकामा मात्र सीमित महिलाहरू आज देशका महत्त्वपूर्ण ओहदामा पुग्न सफल भएका छन्। आफूहरू जननिर्वाचित भएर आउँदा र अहिलेमा महिलाहरूको अवस्थामा ठूलो अन्तर आएको महिला सदस्य मनकुमारी उपरकोटीको अनुभव रहेको छ। कुल जनसङ्ख्यामा 55% भन्दा बढी रहेका महिलाको विकासमा आफूहरू लागिरहेको वडा सदस्य उपरकोटी बताउँछिन्। सिपहेरमा घरमा पनि हर कुरामा उहाँहरू वञ्चित हुने कारणमा पनि महिलाहरूको अगुवाई भएको छ। अहिले जब 4 जनासँग बोलेर शिर उठाएर मै सक्थिनँ थिएँ बोल्न, अनि महिला दिदीबहिनीहरू त कहाँ सक्नुहुन्थ्यो र। अहिले चाहिँ जे होस् अब 2-4 जनासँग बोल्न सक्ने, हामी यो ल्याउनु भएन त्यो ल्याउनु भएन, तपाईँहरू जनप्रतिनिधिको लागि जितायौँ मात्रै, अनि यस्तो कार्यक्रम ल्याउनु भएन उस्तो ल्याउनु भएन, हामी यो सिपमुलो तालिम ल्याए हामी गर्थ्यौँ यस्तो गर्थ्यौँ हामी बेरोजगारी भयौँ भन्नुहुन्छ होइन। त्यस्तोहरू के अरे कुराहरू आइरहन्छ। धेरै सक्षम हुनुभएको मलाई चाहिँ लाग्छ। किनभने यो गर्छौँ, पहिला चाहिँ अब केही गर्न नसक्ने, आफ्नो कुरा बोल्न पनि नसक्ने, कहाँ के हुन्छ त्यो पनि थाहा नपाउने, घरको परिबन्धमा भित्र चुलाचौकै भित्र बसिरहनु हुने महिला दिदीबहिनीहरू अहिले जस बाहिर निस्किनु भएको छ, त्यही नै खुसी लागिरहेछ। जनताकै काममा आफूहरू खटिरहेको बताउँदै यस क्रममा थुप्रै तिता मिठा अनुभव रहे पनि समग्रमा जनप्रतिनिधि भएर काम गर्न पाएकोमा आफूलाई खुसी लागेको र यो अवसर प्रदान गर्ने वडावासीप्रति उनी आभार व्यक्त गर्छिन्। अब हामी जनप्रतिनिधि हुँदा नि हामी पनि त्यस्तै थियौँ। पहिला चुलाचौका घर परिवारको के अरे परिबन्धमा परेर के अरे केही गर्न बोल्न हिँड्न सक्दैन थियौँ। अब राम्रै अनुभूति भइरहेछ। अनि महिला दिदीबहिनीहरूलाई अगाडि बढाउने प्रयास गरियो, आफू सँगसँगै आफू पनि अगाडि बढ्ने प्रयास गरियो। सीमित स्रोत र साधनको बीच पनि महिला आदिवासी तथा दलित महिलाको क्षेत्रमा उल्लेख्य काम भएको तथा छुवाछुत प्रथालाई कम गर्ने काममा पनि ठूलो सफलता मिलेको उनको अनुभव रहेको छ। जनताको विकास गर्ने क्रममा आफ्नो व्यक्तित्वको समेत विकास भएको, सुरुमा आफ्ना कुरा अरू सामु राख्न डराउने यतिखेर बिना संकोच आफ्ना कुरा राख्न सक्ने भएको उपरकोटी बताउँछिन्। अहिले त्यति साह्रो चाहिँ छुवाछुत छैन, पश्चिम जस्तो त्यति साह्रो छैन अहिले होइन। पहिला अब हामीले जुन मेरो हजुरआमाहरूले भोग्नुहुन्थ्यो, मेरो आमाहरूले भोग्नुहुन्थ्यो, अब हाम्रा भनौँ न हाम्रा हजुरआमा आमाहरूले भोगाइ जस्तो अहिले मैले नै त्यति भोग्नु परेन। अब हामी जनप्रतिनिधि जितिसके पछाडि झनै हामीहरूले त्यो छुवाछुत विरुद्ध अब यो सडक नाटकहरू हर कुराको कार्यक्रमहरू ल्याए पछाडि त त्यस्तो साह्रो अहिले छैन। एक दुई ठाउँ कोही ठाउँ होला रूढिवादी अब परम्परा मान्नै पर्छ भन्नेमा होइन, नत्र भने अहिले त पुरै हाम्रो 9 नम्बर वाडा चाहिँ छुवाछुत मुक्त नै भन्दा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यस्तो छैन। हामीले पहिलाभन्दा धेरै सुधार्यौँ, अझै पनि सुधार्न पाए हुन्थ्यो, अझै पनि केही महिला दिदीबहिनीहरूको लागि गर्न पाए हुन्थ्यो के अरे भन्ने चाहिँ लागिरहेछ होइन। धेरै सुधार्यौँ, सम्पूर्णै भयो भन्ने चाहिँ मैमा पनि भर परिदिलो छैन। स्वास्थ्य नै मानिसको सबैभन्दा ठूलो धन हो। मानिस स्वस्थ रहेमा मात्र आफ्नो परिवार तथा समाजका लागि केही गर्न सक्छन्। अर्थात् स्वस्थ नागरिकले मात्र देश विकासमा महत्त्वपूर्ण योगदान दिन सक्छ भन्ने मान्यता रहिआएको छ। वडाको स्वास्थ्य क्षेत्रमा उल्लेखनीय परिवर्तन भएको वडा सदस्य हिरावती राजवंशी बताउँछिन्। यस वडामा गाविस हुँदादेखि नै छुट्टै एउटा स्वास्थ्य चौकी रहेको र वडावासीले यही स्वास्थ्य चौकीबाट नियमित रूपमा सेवा पाइरहेको उनी बताउँछिन्। हाम्रो अहिले पहिलेको भन्दा चाहिँ अहिले एकदमै राम्रो छ र स्वास्थ्य वातावरण पनि एकदम पहिलेको भन्दा एकदम स्वस्थ छ। किनकि पहिलेको यो हाम्रो आदिवासी जनजाति भनेपछि हाम्रो पछाडिको पिछडिएको बस्ती पनि हो र पहिलेको मान्छेलाई थाहा पनि थिएन के हो। अब के अरे टोइलेटहरू जानुपर्ने नजाने
अनि बाटोघाटोमै दिसा पिसाब सबै गर्ने, फोहोर मैला सबै वातावरण नै एकदम दूषित पार्ने। अहिले भन्दाखेरि हाम्रो गाउँमा जस्तै अब राजमान्छे म भएर अनि बिचमा चाहिँ यस्तो यस्तो गर्नु हुँदैन भनेर धेरै नै परिवर्तन, पहिलेको भन्दा धेरै परिवर्तन भएको छ। बाटोघाटोमा गर्दैन, घर घरमा टोइलेटहरू छन्, जसको छैन भने हामी वार्डबाट नै मैले गरिरहेको छु यो रिङहरू दिने। अनि त्यस्तै राम्रो भएको छ अहिले पहिलेको भन्दा। पहिलेको भन्दा चाहिँ अहिले खानेपानी पनि ठिकै छ। यो अब फिल्टरमा पहिलेको मान्छेहरू कुवामा खाने गर्थे, इनारमा। अहिले पनि त्यस्तै भनौँ न, कहीँ कहीँ त इनारैमा छ, तर पनि अहिले पहिलेको भन्दा चाहिँ अहिले इनार भन्दा यो कलहरू, ट्युबवेलहरू अनि फिल्टरमा पनि गरेर राम्रै पानी खाइरहेका छन्। स्वास्थ्य बिमा भनेको हामीहरूको भर्खरै यो 2-4 दिन मात्रै हुँदैछ। स्वास्थ्य बिमा भनेको हामीले 5 लाख छुट्याएको थियौँ नगरबाट 5 लाख छुट्याएर हामी टोलमै गएर स्वास्थ्य बिमा गऱ्यौँ। अनि वाडाले 2500 हामीले वाडाबाट गऱ्यौँ। अनि व्यक्तिबाट 1000 रुपियाँ लिएर हामी जस्तै टोलमा 15-20 घर जस्तै गर्नुभयो। तर त्यत्रो छुट दिँदा पनि कसैले गर्नै मानेन। पैसा वर्ष दिनको बिमारी भएन भने खेर जान्छ भनेर कतिपयले गर्नु भएन र प्राय टोलमा सबै गर्नुभएको। सुरुमा राजनीतिका बारेमा त्यति जानकार नभए पनि पछि घर परिवार तथा गाउँलेको प्रेरणाबाट आफू राजनीतिमा प्रवेश गरेकी बताउने राजवंशी वडावासीलाई स्वास्थ्य सेवा प्रदान गर्ने सवालमा आफूहरू सधैँ क्रियाशील रहेको बताउँछिन्। भाग्यले नै अब एकचोटि साथीहरू सबैजनाले भन्नु तिमीले गर्न सक्छौ, अनि अब गर, यसरी राजनीतिमा के हो कसो हो, यो घरमै बसेर महिलाहरू सबै बिछिरहेको छ, तिमी अगाडि बढ्यो भने आफै हुन्छ। अनि त्यति पनि मैले म त यो राजनीतिमा पस्दिनँ, के कसो हो मलाई केही पनि आउँदैन भन्नुहुन्छ भने मलाई नमस्कार गर्नु पनि आउँदैन थियो त्यति बेला। अब चाहिँ अब चुनावमा आएँ आफ्नै उसले, अनि श्रीमानहरू सबैले नै भनौँ, साथीहरू सबैजना भनिरहेको छ त्यत्रो मान्छेहरू गर्नै छ भने ठिकै छ ल उभिए, तर सफल पनि भए र खुसी पनि लाग्यो। अनि अब चाहिँ जे होस्, अब घरभन्दा चाहिँ बाहिर निस्किँदा कति कुरा पनि सिके। बेलबारी 9 कृषिमा आश्रित वडा हो। अधिकांश वडावासीहरू कृषिमा आश्रित रहँदै आएका छन्। बहुसंख्यक जनताको मुख्य पेसाको रूपमा अङ्गालेको कृषि क्षेत्रको विकासमा पछिल्लो समय राज्यले पनि विशेष ध्यान दिन थालेको पाइन्छ। कृषिमा आधारित वडाका जनताको जीवनस्तर माथि उठाउने काममा आफूहरू लागिरहेको वडा सदस्य तीर्थ बहादुर ढकाल बताउँछन्। उनी धान, मकै, गहुँका अतिरिक्त वडालाई लिची जोनका रूपमा विकास गरिएको बताउँछन्। कृषिमा लाग्नुको मुख्य कारण के हो भने सबैले जहाँबाट जसरी कमाए पनि खाने भनेको अन्न नै हो। अन्नका लागि आफ्नो देशमा उत्पादन गरेर आफ्नै ठाउँमा आफैले उत्पादन गरेर ताजा खान पाइन्छ र अरूको उत्पादनमा विषादी अनेक प्रकारका आउँछन् फिट भएर त्यसमा। त्यसले गर्दाखेरि कृषिमै नै अगाडि जानुपर्छ। कृषिले नै अगाडि, अरू देशहरू पनि हेरियो कृषिमै अगाडि बढेको देखिन्छ, त गरेरै भएको देखिन्छ। तर गर्नका लागि एक्लोले सक्दैन, सरकारसँग सम्मिलित भएर उसले चाहिँ अगाडि सरकारले बढाइदियो भने बजार उत्पादन गरेको जिनिसहरू बजार व्यवस्थापन गराउन सक्यो सरकारले वा नगरपालिकाले भने त्यसलाई चाहिँ फाइदा हुने देखिन्छ। अब व्यावसायिक खेती चाहिँ यहाँ नगर्ने नै देखिन्छ। बजारको व्यवस्थापन नभएकाले गर्दै छोड्दै गर्ने सबै त्यस्तै देखिन्छ। अब हाम्रो क्षेत्रमा भनेको धान, गहुँ, मकै मुख्य हाम्रो क्षेत्रको, र धानको बाली प्रशस्त हुने क्षेत्र धानैलाई फोकस गर्ने ठाउँ हो यो हाम्रो वार्ड नम्बर 9 भनेको। र 9 नम्बरलाई एउटा कृषिलाई अगाडि सार्नका लागि नगरपालिकाले, केन्द्रले यसलाई चाहिँ जग्गाको चक्लाबन्दी बनाएर 4 बिघासम्मको चक्लाबन्दी बनाएर त्यसलाई चाहिँ 50% सम्पूर्ण अनुदान दिएर काम गराउन सकिन्छ। र माटो जाँच भएको छैन, यहाँ माटो जाँच अनिवार्य गरिएको छैन, आफ्नो खुसीले जाँचिरहेका छन्। त आफ्नो खुसीले गर्दाखेरि बालीको उत्पादन घटिरहेको छ। र अहिलेको वर्षा हुँदाखेरि 78 सालको वर्षाले जुन धानहरू ढलेर यहाँ क्षति भएर अरबौँको क्षति भयो, यहाँ चाहिँ मलको मात्रा मिलाउन नसकेको र मल कम बेसी हालेको र पोटासको प्रयोगै नगरेको
त्यसले गर्दाखेरि यो धान ढलेको अनुमान गरेपछि मैले र यसलाई चाहिँ फोकस गरेर चक्लाबन्दी बनाएर केही पर्सेन्ट उनीहरूलाई सहुलियत दिएर किसानलाई अगाडि बढाउन सक्दाखेरि यहाँको धान बालीका लागि 1 नम्बर 9 नम्बर क्षेत्र पर्छ। लगभग 2 पल्ट गरेर 14 लाखको जति बाँड्यौँ उन्नत जातको धानको बिउ तररा फार्मबाट ल्याएर। अनि बिरुवाका लागि अब कृषिका लागि हामीले लिची जोन भनेर हाम्रो नगरपालिकाले हामीलाई रोजाउँदाखेरि लिची हुने ठाउँ देखिएकोले लिचीको जोन हामीले रोजेर 2 पल्ट हामीले 4000 बिरुवाहरू वितरण गऱ्यौँ। पशुपालनमा चाहिँ सबै उत्साहित भएर विदेशबाट आउनेले पनि उत्साहित भएर गर्ने। मैले पनि पहिला गरेकै हो कुखुरा पालन। अब त्यो हामीले बजार खोज्न सकेनौँ। बजार खोज्न नसकेलाई खच्किएर तल फेरि त्यो जिरेमा आएर अनि विदेश जाने लहर चढिहाल्छ। त्यस्तो देखिन्छ यहाँ। कृषिमा चाहिँ पशुपालनमा कुखुरा पालन, गाई, भैँसी, खसी, बाख्रा सबै त्यस्तै देखिन्छ। एकैचोटि उत्पादन पनि खोज्ने, कसैले सहयोग नगर्ने। अब केही लोनहरू लिएर काम गर्दाखेरि पनि लोनमा तल झर्दै ब्याज पनि तिर्न नसक्ने, आम्दानी नहुने तुरुन्तै, र कसैले पनि अगाडि सरेर सहयोग नगरेकोले गर्दाखेरि उसले त्यो पेसा नै छोडेर घाटा परेर पनि जग्गा बेचेर ऋण तिरेर बरु फेरि विदेशतिरै लाग्ने गरेछन्। अब एउटा वार्डमा तपाईँको 10-20 लाखले 20 लाख जतिले थाल्दाखेरि सुरुमा आएर विज्ञहरू चाहिँ साथैमा भएर अगाडि सार्न सक्यो भने गर्न सकिन्छ। एकैपल्ट त हुँदैन, हामीलाई 15-20 वर्ष त लाग्छ। उत्पादन लिनलाई पनि हामीलाई बाख्रा पालन, भैँसी, गाई पालनमा पनि 5 वर्षसम्म चाहिँ हामीले त्यसैमा लडिराख्नु पर्ने हुन्छ। त्यसपछि मात्रै प्रतिफल निस्किने देखिन्छ। मैले मलेसियामा 2 वर्ष चाहिँ कृषि फार्ममै काम गरेर आएको हुँ। मलाई त्यहाँ धेरै दबाईको थाहा नभए पनि त्यो गर्ने तरिकाहरू सागसब्जीको प्रशस्तै थाहा छ। 2 वर्ष मैले नि त्यही काम गरेर आएको। अनि त्यसले गर्दाखेरि त्यहाँ जसरी मान्छेले 1 बिघा बराबर 1 बिघामा मुला छर्दाखेरि 1 रुपियाँ किलो मुला हो भने तपाईँको एउटा पक्का घर बनाउँछ मलेसियामा 1 बिघा जग्गाले। तर बजार उसले खोजिदिएको छ सरकारले बजारको व्यवस्था बेच्न जानु पर्दैन। अब यहाँ पनि हामीले जे उत्पादन पनि गर्न सकिन्छ, उत्पादन पनि हुन्छ, बेच्नका लागि हामीलाई समस्या भएकोले गर्दाखेरि त्यो मान्छे फेरि खच्केर फेरि जिरोमै आउँछ। त्यस्तै वडामा जीविकोपार्जनका लागि मात्र नभएर व्यावसायिक रूपमा कृषि पेसा अपनाउनेको संख्या पनि उत्तिकै रहेको पाइन्छ। वैदेशिक रोजगार छाडेर कृषि पेसामा लाग्नेहरू पनि निकै भेटिन्छन्। पशुपालनमा विशेष गरेर गाई, बाख्रा तथा बङ्गुर पालन गर्नेहरू राम्ररी फस्टाएका छन्। 10 वर्षको वैदेशिक रोजगार छाडेर पछिल्लो समय कृषि व्यवसाय सुरु गरेका बेलबरी 9 शान्ति टोलका कृषक बल बहादुर बुढाथोकीले निजी लगानीमा व्यावसायिक रूपमा बाख्रा पालन व्यवसाय सञ्चालन गरिरहेका छन्। कृषि नै भरपर्दो पेसा भएको ठहर गर्दै बाख्रा पालन व्यवसाय सुरु गरेको बताउने बुढाथोकी राज्यले किसानलाई सम्मान गर्न नसकेको गुनासो रहेको छ। स्थानीय सरकारबाट व्यवसाय सञ्चालनमा सहयोग मिलेको बताउने उनी अरूलाई पनि कृषि पेसामा लाग्न सल्लाह दिन्छन्। म वैदेशिक रोजगारमा चाहिँ धेरै वर्ष पलायन भएँ। त्यसपछि अब यो वैदेशिक रोजगारमा बसेर खासै दिगो होला जस्तो लागेन। पछि गाउँमै आएर 1-2 वर्ष बसेपछि मलाई आफसे आफ यहीँ केही गरौँ भन्ने उद्देश्यले चाहिँ यो बाख्रा कृषि फर्म चाहिँ सञ्चालन गरेको। बाख्राहरू ल्याएर दिनुभएको छ होइन, र फेरि पनि सूचनाहरू जाहेर गर्नुभएको छ। केही 50% अनुदान चाहिँ हामी दिन्छौँ, तपाईँहरूले आएर यहाँ चाहिँ कृषि उसमा पशुपक्षी उसमा चाहिँ भेटनेरीमा हामीसँग सम्पर्क गर्नु भनेर भन्नुभएको छ हालसालै भर्खरै। उहाँहरूबाट पनि केही बाख्राहरू अथवा गाईहरू पाल्नेलाई अब यस्तो हामी सहयोग दिन्छौँ भन्ने चाहिँ भन्नुभएको छ। उन्नत जातको चाहिँ बोकाहरू, बाख्राहरू, बरु चाहिँ उन्नत जातको चाहिँ राम्रो खालको चाहिँ बिउ चाहिँ उत्पादन हुने खालको चाहिँ त्यस्तो खालको चाहिँ बरु अनुदान दिँदाखेरि त्यस्तो राम्रो खालको चाहिँ दिए हुन्थ्यो भन्ने मेरो जिज्ञासा छ।
स्थानीय सरकारलाई सफल बनाउनुमा त्यहाँ कार्यरत कर्मचारी बीच पनि समन्वय हुन जरुरी छ। स्थानीय सरकार र कर्मचारी बीच राम्रो समन्वय हुन नसक्दा कतिपय ठाउँमा विकास निर्माणका काममा अवरोध भएका खबरहरू पनि यदाकदा सुनिने गरेका छन्। तर यस वडामा जनप्रतिनिधि र कर्मचारी बीचको समन्वयमा कुनै कमी नभएको कर्मचारी स्वयं बताउने गरेका छन्। जनप्रतिनिधि भएकै कारणले आफूहरूलाई काम गर्न सहज भएको वडा सचिव इन्दिरा भण्डारी बताउँछिन्। सबै काम समन्वयात्मक रूपमा अगाडि बढ्दा काम गर्न सहज भएको उनको अनुभव रहेको छ। जस्तो अरूको समस्याहरूमा चाहिँ प्राय हामी सबै जनप्रतिनिधि कर्मचारीहरू समन्वय गरेर छलफल गरेर अनि निष्कर्षमा पुगेर त्यसपछि के गर्ने भन्ने त्यही निष्कर्ष अनुसार चाहिँ गर्ने गरेका छौँ। जनताहरूको समस्या भन्नाले पहिलो भनेको चाहिँ अलिकति योजना होइन, त्यसको योजना माग सम्बन्धी हुन्छ अनि साधारणतः यो पञ्जिकाको त्यस्तो समस्याहरू आउँछ। यो चाप बढी भएको दिन चाहिँ अलिकति अपर्याप्त नै जस्तो लाग्छ होइन। अनि कर्मचारी भए अनुसारको स्रोत साधन अलिक नपुगेको हुनाले, कार्यालय साधनहरू कम भएको हुनाले अलिक चाप बढी भएको समयमा चाहिँ त्यही दिन कहिलेकाहीँ सबैलाई सेवा सुविधा दिन नसकिने हुन्छ अनि अरू बेला चाहिँ सामान्य रहेछ। अनि एकदमै सहज छ मेरो लागि चाहिँ जनप्रतिनिधिसँग बसेर गरेको चाहिँ यसमा काम पहिलोचोटि भए पनि एकदमै सुखद अनुभव छ होइन। उहाँ सबैसँग जनप्रतिनिधिहरूसँग कर्मचारीहरू बसेर छलफल गरिन्छ, निष्कर्षमा पुगेर त्यसपछि काम गरिन्छ। त्यही भएर एकदम कोअर्डिनेसन छ सबैको होइन, त्यस्तो गाह्रो अप्ठ्यारो केही पनि छैन। मैले चाहिँ यो 9 नम्बरको जनप्रतिनिधिहरूको टिमसँग बसेर काम गर्दा चाहिँ एकदमै यतिन्जेल पनि एकदमै सुखद अनुभव गर्न पाएको छु होइन। सबैजना एकदमै सहयोगी हुनुहुन्छ होइन, आफ्नो कर्तव्यमा लागि परेर कर्मचारीहरूलाई त्यही अनुसारको साथ सहयोग दिइरहनु भएको छ। म एकदमै खुसी छु र आगामी दिनहरूमा पनि उहाँहरूको यस्तै साथ र सहयोगको आशा गर्दछु। शिक्षा, स्वास्थ्य, खानेपानी तथा विद्युत आदिको सुविधाले सम्पन्न यो वडा धार्मिक तथा सांस्कृतिक दृष्टिकोणले पनि निकै समृद्ध रहेको छ। सीमित स्रोत र साधनका बीचमा पनि वडालाई विकसित बनाउने काममा वडाको सिङ्गो टिम लागिरहेको देखिन्छ। अपेक्षाकृत रूपमा नभए पनि पहिलो निर्वाचित वडा सरकारका नाताले यो टिम विकासको रेखाङ्कन गर्न भने सफल भएको देखिन्छ।